जनप्रिय पार्टीको नवौं केन्द्रीय समितिको 6औं पूर्ण बैठक पश्चात आयोजित यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका आदरणीय सल्लाहकार, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति र विभिन्न तहका सहयात्री कमरेडहरू, पत्रकार बन्धुहरू र यो पत्रकार सम्मेलनलाई चासोका साथ निहालिरहनुभएका देश विदेशका नेपाली कमरेडहरू, मित्रहरू सबैमा यो पत्रकार सम्मेलनको अवसरमा म न्यानो लाल सलाम अभिवादन गर्न चाहन्छु। पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण कमरेडहरू, यहाँ चाहिँ यो हाम्रो प्रेस विज्ञप्ति पढिसकेपछि र त्यसको भूमिकामा हाम्रो प्रवक्ता, सहयोगता कमरेड प्रवक्ता प्रकाण्डजीले यसका मुख्य विषयहरू अथवा यसका अहिले बैठकका निर्णयहरूको महत्त्वपूर्ण पाटोको बारेमा केही राख्नुभयो र प्रस्ताव हाम्रो विज्ञप्ति पढेपछि सायद विषय स्पष्ट पनि भयो जस्तो नै लाग्छ। त्यसैले लामो व्याख्या पर्छ जस्तो लाग्दैन, तपाईँहरूले मोटामोटी सुनेकै कुराहरू हुन्। तैपनि नेपालमा अहिले एउटा चासो त पक्कै छ। भर्खरै हामीले एउटा केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ र त्यसले गरेका केही निर्णयहरूको बारेमा देशभरि सबैको एउटा चासो छ, केही तरङ्ग पनि छ, त्यसका क्रियाहरू छन्। यो बारेमा म केही राख्न चाहन्छु। पहिलो कुरा, हाम्रो बैठक चाहिँ नेपालको एउटा तरङ्गित राजनीति एउटा परिवेशमा चाहिँ सम्पन्न भयो। बैठक निकै भव्यतापूर्वक, निकै सुव्यवस्थित, अनुशासित र एउटा जिम्मेवारीपूर्ण ढङ्गले सम्पन्न भएको छ। एउटा खुसीको कुरा यो छ। दोस्रो कुरा, नियमित बैठकहरू भन्दा यो बैठक अलिकति फरक भयो। नेपाली कम्युनिस्ट आन्दोलनलाई समीक्षा गर्ने र त्यसपछि क्रान्तिकारी आन्दोलनलाई नयाँ ढङ्गले अलिकति मूर्तिकृत गर्ने र त्यसको जिम्मेवारीलाई वहन गर्ने, पुरा गर्ने दृष्टिकोणले, त्यसपछि गएर नेपालको राजनीतिलाई कुन दिशा दिने भन्ने सन्दर्भमा, त्यसपछि प्रयोग भइरहेका हाम्रा ज्ञान र शिक्षाहरू के हुन् भन्ने सन्दर्भबाट र सङ्गठन, सङ्घर्ष, संस्कृति, आर्थिक सबै विषयमा नयाँपन अहिलेको केन्द्रीय समितिमा व्यक्त भएको छ। त्यसलाई 1, 2, 3 गर्दा यहाँ तपाईँले पढि नै सक्नुभयो। खास गरी अलि नयाँ विषय फेरि हामीले उठाएका छौँ कि नेपाल कम्युनिस्ट पार्टी अलग ढङ्गले, हामी माओवादी नै हो, अलिकति अलग ढङ्गले चलेको होइन, चाहिँ 11 वर्ष 71बाट हाम्रो सुरु भएको हो होइन। 11 वर्षमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यसपछि यो भित्र थुप्रै खालका क्रान्तिकारी प्रवृत्तिहरू, धाराहरूको हाम्रो एकता, ध्रुवीकरण पनि हुँदै यहाँसम्म हाम्रो आएको छ। त्यसपछि गएर क्रान्तिकारी शक्तिहरू, व्यक्तिहरू र प्रवृत्तिहरूको बिचको केन्द्रीकरण र ध्रुवीकरण एकताबाट यहाँ आउँदै गर्दा र नेपाली राजनीतिलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई, त्यसपछि जनताका सङ्घर्षहरूलाई, अधिकार प्राप्तका विभिन्न बहसहरूलाई हामीले हेर्दै गर्दा एउटा संश्लेषण आवश्यक छ भन्ने हाम्रो निष्कर्ष छ। यो 11 वर्ष कस्तो रह्यो त? सरदर कम्युनिस्ट आन्दोलन 6 सालदेखि जो चल्दै आएको छ, त्यसकै एउटा निरन्तरता हो या नेपाली कम्युनिस्ट आन्दोलनमा बेलाबखत नयाँ नयाँ संश्लेषणहरू हुने गरेका छन् र तिनले राजनीतिलाई कहिलेकाहीँ नेतृत्व दिने गरेका छन्, कहिलेकाहीँ एउटा नयाँ चरणहरू व्यक्त हुने गरेका छन्, जसलाई मोटामोटी पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेको समयलाई एउटा चरणको रूपमा हेर्ने गरिएको छ। दोस्रो, तपाईँको चाहिँ मदन भण्डारीले बहुदलीय जनवाद अगाडि सारेपछिको चरणलाई अलिक फरक ढङ्गले हेरेको छ कम्युनिस्ट आन्दोलनमा। त्यसपछि गएर जनयुद्ध र जनयुद्धको नेतृत्व गरिरहेका साथीहरूको समयलाई एउटा ढङ्गले हेरिएको छ र यो गणतन्त्र स्थापनापछि लोकतान्त्रिक गणतन्त्र या सङ्घीय गणतन्त्र भनिरहँदाखेरि सबै पार्टीहरूले यही भित्र एउटा गोलचक्कर मारिरहेको सन्दर्भमा नेकपाले एउटा नेपाली विशेषताको समाजवाद र समाजवादी क्रान्तिको लागि संश्लेषण गरेको एकीकृत जनक्रान्ति र त्यसलाई प्रयोग गर्दै 10-11 वर्ष अगाडि आउँदा एउटा के हो, त्यो निरन्तरता मात्रै हो या केही यसले नयाँ चिजहरू अगाडि बढाउन खोजेको छ र नयाँ चिज सुरुवात गरेको छ? त्यसलाई हामीले जनतामा भन्नुपर्छ, किनकि यो नेकपाको मात्रै सवाल होइन। नेपाली जनताको तह विभिन्न हुन्छन्, त्यो मध्येमा अधिकांश जनताहरू
सामान्य एउटा परिवर्तनपछि निरन्तरतामा जान अभ्यस्त हुन्छन् या निरन्तरतामा केही समय उनीहरू चाहिँ पर्खिने स्थिति या हेर्नुपर्ने स्थिति हुन्छ। तर त्यो भित्रको जनताको प्रतिनिधि संस्था जनताका अधिकारहरूलाई या उनीहरूको जीवन पद्धतिलाई या राज्यका सम्पूर्ण क्षेत्रलाई गहिरो गरी निहालिरहेका प्रतिनिधि संस्थाहरू हैन ले त्यसलाई अलिक फरक ढङ्गले हेर्ने प्रक्रिया अरूको भन्दा तीव्र ढङ्गले अगाडि आउने गर्छ, ल्याउनु पर्छ। त्यस हिसाबले नेकपाले त्यति बेलाको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थिरताको लागि, शान्तिको लागि, समृद्धिको लागि यो चाहिँ पूर्ण छैन। यसले नेपाली जनताको चाहनालाई नेतृत्व गर्न सक्दैन। यसले एउटा अर्को नयाँ सङ्कट जन्माउँछ र त्यो सङ्कटपछि हैन देशलाई निकासतिर लाने एउटा सुस्पष्ट दृष्टिकोण निर्माण गरिएन भने देशलाई एउटा भयानक सङ्कटतिर फस्ने खतरा हुन्छ भन्ने हाम्रो दृष्टिकोण थियो। र त्यो अनुसार नै हामीले के भनेका थियौँ भने हैन कि नेपाली विशेषताको समाजवाद या वैज्ञानिक समाजवादतिरको बाटो सम्पूर्ण रूपले नेपाली जनतालाई सन्तुष्टि दिने हैन नेपाली जनतालाई आत्मनिर्भर बनाउने, देशलाई स्वाधीन बनाउने, अधिकार सम्पन्न बनाउने मार्ग हो त्यो। त्यसले शान्ति ल्याउँछ, त्यसले समृद्धि ल्याउँछ भन्ने हाम्रो थियो र त्यो दृष्टिकोण राख्दै गर्दा ठुला बहस पनि भयो। तर आज 10-11 वर्षको प्रयोगपछि एउटा लामो यात्रापछि चाहिँ हरेक चोकमा सर्वसाधारण एउटा किसानदेखि लिएर बुद्धिजीवीदेखि लिएर पत्रकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबै व्यापार व्यवसाय उद्योगपति हैन सबैको निष्कर्ष के छ भने यो व्यवस्थालाई नयाँ ढङ्गले सोच्नुपर्छ। यसले चलेन, यसले जनताको आकाङ्क्षालाई चाहिँ प्रतिनिधित्व गर्न सकेन, यसले देशको चाहिँ एउटा स्वाधीनताको नेतृत्व गर्न सकेन। देशमा ठुल्ठुला समस्याहरू देखा परे। उही निरन्तरतामा पुरानै खालका प्रवृत्ति कयौँ त झन् त्योभन्दा पनि भयानक ढङ्गले राष्ट्रघात हुने खतराहरू, करप्सनका कुराहरू आएपछि हैन हामी के ठान्छौँ भने नेकपाले सुरु गरेको पहल, त्यति बेला सुरु गरेको बहस, संश्लेषण गरेको एकीकृत जनक्रान्ति र त्योमा प्रयोग गरिएका विभिन्न खालका चाहिँ हाम्रा नीतिहरू, पोलिसीहरू जो छन् त्यो फरक हो भन्ने हाम्रो कुरा छ। र त्यो नेपाली जनताकै कुरा हो, त्यो नेकपाको मात्रै कुरा होइन। अग्रगामी नेपाली जनताले चाहने चाहनासँग या आवश्यकतासँग जोडिएको विषय भएको हुनाले यसलाई संश्लेषण गरौँ भन्ने हाम्रो छ र हामीले त्यसको एउटा बहसको वातावरण बनाउँदैछौँ। तुरुन्तै हतारको कुरा भएन, हामी कम्तीमा 6-8 महिना हैन एउटा राम्रो बहस अन्तर्क्रिया सबैसँग छलफल गर्दै नेपाली समाज, नेपाली देश, नेपाली राजनीतिक आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई सुव्यवस्थित प्रकारले एउटा निष्कर्षमा र एउटा निकासमा पुर्याउनको लागि कस्तो विचारको खाँचो छ, त्यो नेपाली जनताको कुरा हो, कस्तो चाहिन्छ भन्ने कुरा चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने छ र हामीले त्यसलाई एउटा विचार संश्लेषणको विषयको रूपमा राखेका छौँ। यहाँहरू सबैले सुनि नै सक्नुभयो। त्यसपछि गएर हामीले एउटा अलि नयाँ विषय, एउटा न्यू इकोनोमिक ट्र्याक भनेर अब चाहिँ सुनिसक्नुभयो। नयाँ आर्थिक मार्ग नेपाललाई चाहिँ एउटा आत्मनिर्भरतामा, एउटा आत्मविश्वासमा, सन्तुष्टिमा रमाएर देशलाई चाहिँ आर्थिक ढङ्गले चाहिँ अगाडि बढाउने बाटो चाहिन्छ। अहिलेसम्म चलिरहेको एउटा नवउदारवादी आर्थिक बाटो, विगतमा हामीले सामन्तवादी अर्थ सम्बन्धमा लामो समय एउटा समस्या भोग्नु पर्यो। सामन्तवादी आर्थिक सम्बन्धले जनता र राज्यको बिचमा ठुलो एउटा चाहिँ फासला हैन दूरी चाहिँ ल्यायो, त्यसलाई हामीले हल गऱ्यौँ। त्यसपछि हामीले के भनेको छौँ भने नेपालमा नवउदारवादी अर्थतन्त्र र त्योसँग जोडिएको दलाल पुँजीवाद जसरी आयो, त्यो दलाल पुँजीवादले नेपाली अर्थतन्त्रलाई राम्रो बनाउन सकेन या नेपाली जनताको आर्थिक चाहना जो हो त्यसलाई पुरा गर्न सकेन। अहिले झन् धनी, एकदमै धेरै धनी हुने, जनता धेरै तल बस्ने र एक प्रकारको नेपालको अर्थतन्त्र चाहिँ कस्तो भन्दाखेरि जरा नभएको जस्तो, आकाश बेली जस्तो अर्थतन्त्र हुने खतरा भयो। उतैबाट आउने उतै हिँड्ने, हामी चाहिँ एउटा हावामा तैरिने जस्तो, हामीसँग पर्याप्त आर्थिक आधार हुँदाहुँदै पनि नेपाली जनताको एउटा जोडिएको के माटोसँग जोडिएको चाहिँ गहिरो जरा भएको चाहिँ अर्थतन्त्र भएन। त्यसको लागि यो न्यू इकोनोमिक ट्र्याकको कुरा पनि के हो भने हाम्रो मात्रै विषय होइन, नेपालका युवाहरूलाई, नेपालका व्यवसायीहरूलाई हैन नेपालका चाहिँ जनतालाई, नागरिकलाई अर्थतन्त्र सम्बन्धी, आर्थिक जीवन पद्धति सम्बन्धी, देशको आर्थिक एउटा जग निर्माण गर्ने सम्बन्धी एउटा बाटो देखाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई आत्मनिर्भरताबाट समृद्धिकोतिरको यात्रा, त्यसमा नेपाली स्रोत साधनको प्रयोग, नेपाली श्रमको प्रयोग, नेपाली ज्ञानको प्रयोग, नेपाली क्षमताहरूको प्रयोग गर्दै नेपाललाई समृद्धिको दिशातिर लैजाने बाटो हामीले भनेका छौँ र यसलाई हामीले न्यू इकोनोमिक ट्र्याक, नयाँ आर्थिक मार्गको रूपमा संश्लेषण गरेका छौँ। दोस्रो कुरा यो हो। तेस्रो कुरा सबै के छ भन्नुहुन्छ भने यो कल्चर, संस्कृति, सी संस्कृति पनि यो कस्तो छ भन्नुहुन्छ नेपाली समाजलाई एउटा नयाँ बाटो हामीले हिँडाउन खोजेका छौँ। विश्वभरि के देखिन्छ आज भन्दाखेरि मान्छे पुरानो ठाउँमा फर्किराखेको जस्तो, असहिष्णु बनेको जस्तो, समाज आपसमा विभाजित भएको जस्तो भएपछि नयाँ मानव जातिको निर्माण गर्ने अभियान पनि कसैले न कसैले सुरु गर्नुपर्छ भन्ने अन्तर्गत नै हामीले एउटा नयाँ सी जाति र सी संस्कृतिलाई अगाडि सारेका छौँ। त्यसलाई सुव्यवस्थित गर्ने हाम्रो त्यहाँ छ। त्यसपछि सबैको चासो अर्को विषय भनेको चाहिँ एकता थियो।
यहाँहरू सबैलाई थाहा छ। अब पछि पत्रकार बन्धुहरूले सोधिने आज छलफल पनि हुन्छ। अब एकताको प्रक्रिया के भयो? अहिले बाहिर एउटा हल्ला के गरिरहेको छ भने माओवादीसँगको एकता त लगभग हो, नेकपाले त छोड्यो, बन्द भयो, सिद्धियो रे भन्ने कुरा, त्यो कुरा होइन। हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले हैन एकतालाई हेरेको थियो र एकतामा एउटा पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र या अरू क्रान्तिकारी पार्टीहरूको बिच पुगेन। त्यो छलफल गम्भीरतापूर्वक होस् र त्यसो नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतिर लैजाने, अहिले क्रान्तिकारीहरूलाई एउटा ध्रुवीकरण, सही विचार, सही सङ्गठन, अनुशासन हैन मर्यादा सबै हिसाबले संस्कृतिसहित एउटा ध्रुवीकरण पनि बनाउनुपर्छ, गर्नुपर्छ भन्ने भएर हामीले अहिले ध्रुवीकरणलाई जोड दिने, एकताको उद्देश्यलाई नछोड्ने, मोर्चामा चाहिँ काम गर्ने भन्ने यस्तो नीति बनाएर हामी आएका छौँ। त्यसले चुनावको कुरा पनि यहाँ सबैको चासोको 84मा के गर्ने भन्ने ठुलो बहसतिर हामीले के निष्कर्ष निकालेका छौँ भने बदलिएको सन्दर्भ, त्यसपछि गएर जनताको चाहना, जनताका सुझाव, नागरिकहरूका सुझाव, पार्टी आन्दोलन आफैले विभिन्न तरिकाले गरिरहेको राजनीतिक अभ्यास, यो सबैको निष्कर्षमा हामी कहाँ पुगेका छौँ भने चुनावलाई क्रान्तिको एउटा अभिन्न मोर्चाको रूपमा, जनताको सङ्घर्ष गर्ने मोर्चाको रूपमा, जनताको अधिकार प्राप्ति गर्ने एउटा मार्गको रूपमा त्यसलाई पनि प्रयोग गर्नुपर्छ, प्रयोग गर्ने भन्ने हाम्रो निष्कर्ष छ र हामी त्यसरी चाहिँ निष्कर्षहरू निकालेका छौँ। त्यसपछि एउटा अलिक फरक संस्कृतिकै क्षेत्रमा हामी कहाँ पुगेका छौँ भने नेपालका जनसंस्कृतिहरू एकदमै खतरामा परे हैन। पूर्वमा राई लिम्बूदेखि पश्चिममा गौरासम्म, उधौलीदेखि लिएर गौरासम्म, चेपाङको संस्कृतिदेखि लिएर यहाँको तपाईँको नेवारको संस्कृति, मगरको संस्कृति, थारूको संस्कृति, तामाङको संस्कृति, मधेसको संस्कृति, अरू सबै हाम्रो परम्परागत ढङ्गले आएका जनसंस्कृतिहरू र प्रगतिशील संस्कृतिहरू ठुलो एउटा चपेटामा पर्ने खतरा हामीले देखेपछि हैन सबै जनताको संस्कृतिको रक्षा गर्ने दायित्व पनि प्रगतिशील आन्दोलनको हो भन्ने निष्कर्षसहित हामीले जनसंस्कृति तथा प्रगतिशील संस्कृति संरक्षण मञ्च एउटा बनाएर सबैको बिचमा आन्दोलन गर्ने र यो एउटा धार्मिक राजनीति, धर्म राजनीति जसरी मौलाउन खोजेको छ र जनतालाई हैन दलाल पुँजीवादको घोडा बनाउनको लागि जस्तै ठुला षड्यन्त्रहरू अहिले चलिरहेका छन्, पुँजीको बलमा, सत्ताको बलमा, विभिन्न तपाईँको चाहिँ घुसपैठबाट गरिँदैछ, यसलाई छेक्ने गरी जनतामा एउटा जागरण ल्याउनुपर्छ भनेर पनि एउटा मञ्च हामीले निर्माण गरेका छौँ। त्यसपछि सांस्कृतिक अभियानहरू हामीले चलाउने गरेका छौँ। त्यहीसँग जोडिएर अहिले एउटा नेपालको सङ्घीयता कस्तो हुनुपर्छ भन्ने अन्तर्गत एउटा पहिचानका आन्दोलन थुप्रै चलेका छन् र यदि त्यसलाई हामीले बाटो देखाउन सकेनौँ भने समाज फेरि तपाईँको गोलचक्रमा फस्ने चुनौती पनि हामीले देखेपछि नेपाललाई हैन एउटा आन्तरिक राष्ट्रियता या एउटा देशको रूपमा बदल्नको लागि, एउटा राष्ट्र निर्माणको लागि चाहिँ सबै राष्ट्रियताहरू हैन हाम्रा बहुराष्ट्रहरू जो छ, हाम्रो विविध राष्ट्रियताका हाम्रा स्थानीय राष्ट्रियताहरू जो छन् ती सबैलाई केन्द्रीकरण गर्नको लागि हैन सहकार्य गर्ने वातावरण बनाउनुपर्छ भनेर नै पूर्वमा चलिरहेको आन्दोलन या कोशीमा जो जनताको चाहिँ असहमति छ त्यसलाई हाम्रो पार्टीले पहिले पनि हामीले जनयुद्धकालमा या पछिल्लो समयमा हामीले चाहिँ नेपालमा चाहिँ एउटा पहिचान सहितलाई नै स्वायत्त प्रदेशको अवधारणा अन्तर्गत अगाडि बढाएका थियौँ। त्यसलाई पार्टीले कायम गर्दै अहिले किराँत लिम्बुवान एउटा प्रदेशको रूपमा चाहिँ त्यसलाई नामाकरण गर्नुपर्छ भन्ने पनि हामीले निर्णय गरेका छौँ। जाजरको भूकम्पको कुरा छ हैन, अहिलेसम्म जनताको सुझाव आएको छ कि पहिलो किस्ता दिएपछि जनताहरूलाई फेरि निकासा दिएको छैन र एक प्रकारले चिसोमा, बर्खामा र अल्पत्र जीवन त्यहाँको त्यो क्षेत्रका थुप्रै जिल्लाहरूको जाजरको रुकुम, सल्यान, त्यसपछि गएर सुर्खेत, दैलेख त्यो भेगमा जो खालको कठिनाइ डोल्पामा उत्पन्न भएको छ यथाशीघ्र राज्यले चाहिँ हैन दोस्रो किस्ता पनि निकासा दियोस् भन्ने हाम्रो कुराहरू छ। यसरी हामीले चाहिँ त्यहाँ विषयहरू राखेका छौँ र हामी आफै एउटा जागरण अभियान मेची, महाकाली अथवा झापादेखि कञ्चनपुरसम्म, पाँचथरदेखि लिएर बैतडीसम्म र त्यसपछि गएर पोखरादेखि लिएर मुस्ताङसम्म हैन ओलाङचुङगोलासम्म सबैतिर त्यता हुम्लासम्म यी सबै एउटा अभियानहरू चलाउने र जनताको बिचमा समाजवाद, नेपाली विशेषताको समाजवाद निकास हो त्यो दिशामा सबै जनता एकताबद्ध भएर बढ्ने गरी सोच्नुपर्छ भन्ने एउटा अभियान चलाउने हामीले सोचेका छौँ। पत्रकार बन्धुहरू, यति कुरा मैले यहाँहरूसँग राखेँ। अरू हामी छलफल गरौँला, किनकि लामो भन्दा पनि मुख्य विषय यिनै हुन्। अरू तपाईँले पढेपछि त्यहाँ पठाएको थियो सहकारीको बारेमा के छ भन्ने त्यो हाम्रो छ, त्यहाँ हामीले एकमुष्ट मिटर ब्याज भन्ने सबैमा त्यहाँ सायद शब्द छुट्यो होला। सहकारी पीडितहरूलाई न्याय दिलाउनेमा त हामी लडिराखेकै छौँ र हाम्रो स्पेसल एउटा त्यो सम्बन्धी अध्ययन कार्यदल पनि हाम्रो बनेको छ आफ्नो, र त्यो कार्यदलले सबै समस्याहरू हेरि पनि राखेको छ। त्यसलाई लिएर खास गरी यो अहिले सरकारले निर्णयको तहसम्म यो पोजिटिभ कुरा नै हो, किनकि त्यो छुट पाइँदैन कि अब चाहिँ कोही भाग्ने भन्नुहोस् न। एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर
अनि तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि। यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख 5 लाख 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर गए, अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। अब उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्नेको त समस्या छ नि। त्यस कारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त अब छुट्टै एउटा प्रक्रियागत छलफल होला, तर जनताले जम्मा गरेको पैसा को जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्यो प्रति उत्तरदायी हुने गरी हैन नेपाली जनताको जीवनमा दूरगामी महत्त्व राख्ने ऐतिहासिक निर्णयहरू गरेको छ। ती निर्णयहरूको सार्वजनिकरणको निम्ति पार्टीले आजको यो पत्रकार सम्मेलनको आयोजना गरेको छ। यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका आदरणीय कमरेड महासचिव, सहयोद्धा थाई समितिका कमरेडहरू, सहयोद्धा पिबिएम कमरेडहरू, केन्द्रीय सदस्य कमरेडहरू, यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई आत्मसात गरेर प्रायोरिटी दिएर उपस्थित हुनुभएका सबै पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित पार्टीका नेता र कार्यकर्ता, आदरणीय जनसमुदायहरू, तपाईहरूलाई सर्वप्रथम पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट क्रान्तिकारी अभिवादन। आदरणीय सहयोद्धा कमरेडहरू, पत्रकार मित्रहरू, आजको यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनको निम्ति हाम्रो पार्टीका महासचिव, नेपाली जनताका प्रिय नेता, अबको नेपालको भावी राजनीतिका वैकल्पिक नेतृत्व र क्रान्तिकारी नेतृत्व आदरणीय कमरेड महासचिवलाई अध्यक्षता ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। थाई समितिका सबै कमरेडरलाई आफ्नो ठाउँमा आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। कमरेड पिबिएमहरू, कमरेड सिसिएम र पत्रकार साथीहरू र यहाँ उपस्थित सबै कमरेडहरू र महानुभावहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम नेपाल र नेपाली जनताको जीवनको एउटा ऐतिहासिक मोडमा हामी छौँ, एउटा ठुलो क्रान्तिकारी प्रक्रियामा हामी छौँ। यो बेलामा कुनै पनि देश र जनताको मुक्ति, विकास र प्रगति जनताका ठुल्ठुला बलिदान, ठुल्ठुला विद्रोह र ठुल्ठुला सङ्घर्षबाट दुनियाँमा कतै पनि सम्भव भएको छैन। विगत सर हेर्दाखेरि त नेपालको क्रान्ति आन्दोलनको झन्डै 79 वर्ष भन्न सकिन्छ। 2 सालबाट सङ्गठित रूपमा नेपाली जनताले सङ्घर्ष गर्न थालेको हो। त्यसपछि निरन्तर सङ्घर्षमा छ। पछिल्लो दिनमा राणाहरूको शासनका विरुद्धको सङ्घर्ष, पञ्चायतका विरुद्धको 30 वर्षको सङ्घर्ष र त्यसको उत्कर्षको रूपमा 10 वर्षको महान जनयुद्ध, 19 दिनको जनआन्दोलन। त्यसमा समस्या पैदा भएपछि 2071बाट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित एकीकृत जनक्रान्तिको क्रममा नेपालका क्रान्तिकारी नेता, कार्यकर्ता, आम नेपाली जनताले एउटा ठुलो बलिदान गर्नुभएको छ, जसका कारणले गर्दा अहिले नेपालको क्रान्ति आन्दोलन र नेपालको क्रान्ति झन्डै अबको देशको भविष्य बन्न पुगेको छ। त्यसो भएको हुँदा हर कार्यक्रममा हामी महान शहीदहरूलाई सम्मान नगरी, स्मरण नगरी र उहाँहरूप्रतिको प्रतिबद्धता व्यक्त नगरी हामी कार्यक्रम सञ्चालन गर्न सक्दैनौँ। त्यसो भएको हुँदा एकीकृत जनक्रान्तिका 15 जना कमरेडहरू, झन्डै 8-9 हजारको जनयुद्धका कमरेडहरू, शहीद कमरेडहरू र नेपालको क्रान्ति आन्दोलनका नेता र कार्यकर्ता जसले बलिदान गर्नुभयो, नेपाली जनताले बलिदान गर्नुभयो, उहाँहरूप्रति एउटा उच्च सम्मान व्यक्त गर्नुको निम्ति कमरेड अध्यक्ष
सबै नेता कमरेडहरू र यहाँ उपस्थित सबै कमरेडहरूलाई आफ्नो ठाउँबाट उठेर पत्रकार साथीहरू त्यही पोजिसनमा 1 मिनेट भावपूर्ण श्रद्धाञ्जलीको निम्ति म अनुरोध गर्दछु। सुरु। र नेपाली जनता जहिले पनि अधिकारको निम्ति सङ्घर्ष गर्यो। नेपाली जनताका अधिकारलाई दलाल पुँजीवाद र साम्राज्यवादले यति ठुलो हस्तक्षेप र यति ठुलो अधिकारको लुट खसोट कहिल्यै पनि गरेको थिएन। त्यस कारणले देश त अहिले दलाल पुँजीवादको चपेटामा, दलाल पुँजीवादको लुट खसोटमा, दलाल पुँजीवादको हरकतमा नराम्रोसँग फसेको छ र नेपाली जनता कसैले पनि यो देशमा आफ्नो भविष्य नदेख्ने स्थिति दलाल पुँजीवादी व्यवस्था र यसका सञ्चालकहरूले बनाएका छन्। यो आफैमा धेरै डरलाग्दो चित्र हो। र जब देशमा जनता निराश हुन्छ त्यसले ठुलो पलायनता सिर्जना गर्छ, जो अहिले लाखौँ हजारौँ नेपाली युवा र विद्यार्थीहरूको विदेश पलायन र विदेश अध्ययनको निम्ति दौड त्यसैको उपज हो। यो राष्ट्रिय स्वाधीनताको निम्ति धेरै खतरनाक हुन्छ। त्यसो भएको हुनाले यस्तो ठाउँमा देश छ, यसबाट मुक्त गरेर, देश र जनतालाई मुक्त गरेर यो देशमा समाजवादी सत्ता स्थापना नेपाली जनताको, नेपाली श्रमिक जनताको, राष्ट्रको स्वाधीनता र मुक्तिको निम्ति विगत 10 वर्षदेखि सङ्घर्ष गर्दै आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। अहिले आउँदा विगतमा नेपाल कम्युनिस्ट पार्टीले जे विश्लेषण गरेको थियो, त्यो बेलामा जुन जनयुद्धका विरुद्ध र परिवर्तनका विरुद्ध षड्यन्त्र चलिराखेको थियो, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी त जन्मिसकेका थिएन। नेपाल कम्युनिस्ट पार्टीको त्यो बेला प्रतिनिधित्व गर्ने क्रान्तिकारी क्रान्तिकारी टिम र क्रान्तिकारी नेतृत्वको तर्फबाट विश्लेषण गरिएको थियो र देश अब प्रतिक्रान्तिको चाहिँ खेलमा फस्दैछ हामीले भनेका थियौँ। र अहिले आउँदा त्यसैको पुष्टि भएको छ। त्यसो हुँदा यो बेलामा देशलाई कसरी दलाल पुँजीवादको चङ्गुलबाट मुक्त गर्ने र साम्राज्यवादी हस्तक्षेपबाट स्वाधीन बनाउने भन्ने प्रश्न राष्ट्रिय प्रश्न हो। यो बेलामा पार्टी केन्द्रीय समितिको 6 दिनसम्म एकदम गहन अध्ययन, व्यापक बहस र विवेकपूर्ण निर्णयका साथ सम्पन्न भएको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली जनताको काँधमा नयाँ जिम्मेवारी आएको निष्कर्ष निकालेको छ। यो देशमा जनताप्रति उत्तरदायी बन्ने सबै कम्युनिस्ट क्रान्तिकारीहरू र प्रगतिशील लोकतन्त्रवादीहरू र यो देशलाई माया गर्ने देशभक्तहरूको काँधमा नयाँ जिम्मेवारी आएको छ। त्यसको नेतृत्व अथवा त्यसको निम्ति राजनीतिक पहल कदमी नेपाल कम्युनिस्ट पार्टीले लिनुपर्छ र सबैसँग सहकार्य र सबैसँग मोर्चा बनाएर दलाल पुँजीवाद र साम्राज्यवादको हस्तक्षेपबाट देश र जनतालाई मुक्त गर्ने बेला अब ढिलो भइसक्यो भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसका निम्ति विगत 10 वर्षमा सामान्यतः नेपाली जनताले 6 सालदेखि यतातिर सङ्घर्ष गर्दै आएको, सङ्घर्षको बलमा विकास गरेको, आफ्नो रगत त्याग तपस्याको बलमा विकास गरेको र पछिल्लो दिनमा 10 वर्षमा विकास गरेको विचारको संश्लेषण गर्न जरुरी छ भनेर हामीले निर्णय गरेका छौँ। दोस्रो, नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय राजनीतिमा ऐतिहासिक राजनीतिक पहल कदमी लिन जरुरी छ भनेर दोस्रो निर्णय हामीले गरेका छौँ, आगामी दायित्व हामीले ठानेका छौँ। तेस्रो, देश दलाल पुँजीवाद र विश्व निगम पुँजीवादका कारणले गर्दा देशको अर्थतन्त्र चौपट भएको छ र जनताको जीवन यति धेरै कष्टकर छ कि आजको समस्या टार्यो भने भोलि के गरौँ भन्ने छ। योबाट निकाल्नको निम्ति र यसैको नाजायज फाइदा उठाएर साम्राज्यवादीहरूले नेपालका संसदवादी दलहरूलाई, पार्टीहरूलाई चाहिँ पार्टी सञ्चालन गर्नको निम्ति फन्डिङ गरिदिने अनि त्यसपछि आफ्नो गोरु चाहिँ जोत्ने र देश र जनताले धोका पाउने स्थिति जो बनिराखेको छ, त्योबाट एउटा क्रान्तिकारी पार्टी हुनुले पार्टीलाई पनि मुक्त राख्न र पार्टीलाई आत्मनिर्भर बनाउन र नेपालमा भविष्य धरापमा होइन, अहिलेको दुनियाँमा सबैभन्दा उज्जवल भविष्य नेपालमा छ, त्यो आर्थिक क्षेत्रमा छ। नेपालको साधन स्रोत, अहिलेको विकसित प्रविधि, लिडरसिपको चाहिँ दूरदृष्टि र वैज्ञानिक भिजन हुने हो भने यो देशलाई दुनियाँको सबैको आकर्षणको केन्द्र आगामी 5 देखि 10 वर्षभित्र बनाइदिन सकिन्छ भन्ने निष्कर्षसहित नयाँ आर्थिक मार्ग, न्यू इकोनोमिक ट्र्याक पनि अगाडि सारेको छ। त्यसो हुँदा यसको निम्ति हामीले कम्युनिस्ट
क्रान्तिकारीहरूसँग छलफल बहस र एकताको निम्ति पनि हामीले नीति चाहिँ अझ खुला राख्नुपर्छ। तर ध्रुवीकरण मात्र कम्युनिस्ट क्रान्तिकारीहरूलाई छिटोभन्दा छिटो एकताबद्ध गर्नुपर्छ भन्ने निर्णय हामीले गरेका छौँ। र साम्राज्यवादसँग मैले अघि भने दलाल पुँजीवाद र साम्राज्यवादका विरुद्ध लड्नको निम्ति एउटा शक्तिशाली मोर्चा निर्माण गर्ने बेला भयो। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ र जनताको राष्ट्रको स्वाधीनताको मुद्दा र जनताको अधिकारको मुद्दा अथवा भ्रष्टाचार, कमिसन, कालोबजारी, सहकारी ठगी, मिटर ब्याजी, सामाजिक असुरक्षा, महिला बेचबिखन लगायतका यावत दलाल पुँजीवाद र साम्राज्यवादको गठजोडमा जो सिर्जना गरिएका एकदम आततायी शोषणका हस्तक्षेपका रूपहरू जो छन् तिनीबाट जनतालाई मुक्त गर्नको निम्ति संयुक्त सङ्घर्ष अहिलेको आवश्यकता बनेको छ र त्यसको निम्ति पहल कदमी नेपाल कम्युनिस्ट पार्टीले गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। र देशको स्थिति त धेरै क्रिटिकल छ। आगामी 2-3 वर्ष कसरी जान्छन् भन्न सकिँदैन। हामी हेर्दैछौँ जस्तोसुकै स्थिति भए पनि कम्युनिस्ट पार्टीको 9औं केन्द्रीय समितिको 6औं पूर्ण बैठक पार्टी महासचिव कमरेड विप्लव सिंहको अध्यक्षतामा यही मङ्सिर 27 गतेदेखि पौष 2 गतेसम्म भव्यताका साथ सम्पन्न भयो। बैठकले वैचारिक राजनीतिक आर्थिक सङ्गठनात्मक सांस्कृतिक क्षेत्रमा ऐतिहासिक एवं दूरगामी महत्त्वका निर्णयहरू गरेको छ। निर्णयलाई आम नागरिकहरूको जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1. केन्द्रीय समितिका कमरेडहरू सी गार्मेन्टमा तयार गरिएको एउटै पोसाकमा बैठक कक्षमा प्रवेश गरे लगतै कम्युनिस्ट अन्तर्राष्ट्रिय गीत गायन गरियो। 2. एकीकृत जनक्रान्ति, जनयुद्ध, नेपाल एवं विश्व क्रान्तिका महान शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै 1 मिनेट मौन धारण गरियो। 3. केन्द्रीय समितिको बैठकमा महासचिव कमरेड विप्लव सिंहले साम्राज्यवाद र दलाल पुँजीवादका विरुद्ध दृढतापूर्वक मोर्चा खडा गरौँ, समाजवादको नेतृत्वका लागि पार्टीलाई तयार गरौँ, चौतर्फी पहल कदमीद्वारा जनसम्बन्धलाई सुदृढ गरौँ भन्ने शीर्षकको राजनीतिक एवं सङ्गठनात्मक प्रस्ताव वाचन गर्नुभयो। साथै प्रस्तावका मूल विषयमा प्रकाश पार्नुभयो। प्रस्तावलाई केन्द्रीय समितिका सबै कमरेडहरूले समूहबद्ध भएर दिनभर अध्ययन गर्नुभयो। अध्ययनपछि केन्द्रीय समितिका सबै कमरेडहरूले आफ्नो कार्यक्षेत्रको रिपोर्टसहित प्रस्तावमाथि टिप्पणी सुझाव राख्नुभयो। त्यसपछि 1 गते थाई कमिटीका कमरेडहरू कमरेड सुशील, कमरेड भरत सिंह, कमरेड सिलु सिंह, कमरेड अनिल सिंह, कमरेड सन्तोष सिंह र प्रवक्ता कमरेड प्रकाण्ड सिंहले प्रस्तावका विषयमा प्रकाश पार्नुभयो। त्यसपछि महासचिव कमरेड विप्लव सिंहले सविस्तारमा विषयलाई प्रश्न पार्नुभयो। बैठकमा एउटा बेग्लै खालको उत्साह, आत्मविश्वास र विश्वास पैदा भयो। प्रस्तावलाई उठेर पास गर्न आग्रह गरेपछि सिङ्गो केन्द्रीय समिति उठेर एकमतका साथ तालीको बेजोड गडगडाटसहित प्रस्ताव पारित गरियो। 4. राजनीतिक कार्यबारे निम्न निर्णयहरू गरिएका छन्। क. नेपाल कम्युनिस्ट पार्टीले एकीकृत जनक्रान्तिका 10 वर्षभित्र गरिएका अध्ययन, अनुसन्धान, प्रयोग र विकासलाई विचार संश्लेषणमा उठाउने निर्णय गरेको छ। त्यसका लागि पार्टीले सुव्यवस्थित बहस अन्तर्क्रिया गर्दै विशेष अधिवेशनको आयोजना गर्नेछ। ख. देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण आतङ्क लगायतका मुद्दामा फागुन 21 गतेदेखि झापा कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय लिएको छ। अभियानमा पार्टी महासचिव, प्रवक्ता, केन्द्रीय समिति, जवस मोर्चाका नेता, सामान्य सांस्कृतिक परिवार सहितको टोली सहभागी बन्नेछ। ग. क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्काल मित्र पार्टीहरूसँग मोर्चामा सहकार्य गर्दै क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय गरिएको छ। घ. पार्टीका विचार र प्रस्तावहरूलाई स्पष्ट गर्न देशव्यापी रूपमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिनेछन्। ङ. आगामी 2084 को चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरिएको छ। त्यसका लागि जनतालाई स्पष्ट सन्देश दिन पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिइनेछ। च. समाजवादी संघीयताको विचार एवं जनताको आन्दोलनको मर्म अनुसार हाल राज्यले कोशी प्रदेश नामाकरण गरेको प्रदेशलाई किराँत लिम्बुवान प्रदेश नामाकरण गर्ने, त्यसलाई मान्यता दिलाउन राजनीतिक शक्तिहरूसँग छलफल बढाउने निर्णय लिएको छ।
5. सङ्घर्षका सन्दर्भमा निम्न निर्णय लिएको छ। क. देशको स्वाधीनता विरुद्ध भइरहेका हस्तक्षेप विरुद्ध भण्डाफोर चलाउने। ख. भ्रष्टाचार, कमिसनखोरी, मिटर ब्याज, बैंक आतङ्क विरुद्ध जनसङ्घर्ष सञ्चालन गर्ने। ग. सुकुम्बासी, गरिब किसान, महिला, श्रमिक समुदाय विरुद्ध भइराखेका उत्पीडन, दमन, अत्याचार विरुद्ध केन्द्र र स्थानीय तहबाट सङ्घर्ष सञ्चालन गर्ने। ग. युवा पलायनता रोक्न जागरण अभियान चलाउने, राज्यको दलाली प्रवृत्तिको भण्डाफोर गर्ने। ग. जाजरकोट भूकम्प पीडित जनतालाई दोस्रो किस्ता रकम उपलब्ध गराउन पहल गर्ने। 7. आर्थिक कार्यबारे निम्न निर्णय गरिएका छन्। क. पार्टीलाई मात्र होइन देशलाई नै आत्मनिर्भरता सहित समृद्धितिर बढ्न पार्टीले नयाँ आर्थिक मार्गको विचारलाई दृढताका साथ कार्यान्वयन गर्ने। ख. कृषि उत्पादन सहित उद्योग सञ्चालनका लागि अध्ययन अगाडि बढाउने। ग. उत्पादन कार्यमा सहयोग गर्ने, जनता र व्यवसायी मित्रहरूलाई धन्यवाद दिइयो, साथै व्यवसायी साथीहरूसँग भइरहेको सहकार्यलाई विस्तार गर्दै उत्पादनलाई वृद्धि गर्न पहल गर्ने। घ. यो योजनाभित्र उपत्यकामा सी व्यापार केन्द्र सञ्चालन गर्ने। 8. सांस्कृतिक कार्यबारे निम्न निर्णय गरिएको छ। क. सामना सांस्कृतिक परिवारले माघमा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने। ख. मेची महाकाली अभियानमा सामना सांस्कृतिक परिवार सहभागी बन्ने। ग. विभिन्न साहित्यिक कार्यक्रम चलाउने। घ. नेपाली जनसंस्कृति एवं प्रगतिशील संस्कृतिको संरक्षण विकास गर्न जनसंस्कृति संरक्षण मञ्च निर्माण गर्ने। ङ. महान जनयुद्ध दिवस, शहीद सप्ताह, महिला दिवस, अनेककोट प्रतिरोध दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस, विद्यार्थी दिवस लगायतका पर्वहरू भव्यतापूर्वक सम्पन्न गर्ने। च. प्रगतिशील सांस्कृतिक आन्दोलन चलाउन सङ्गीत अभियात्रा सहितका कार्यक्रमलाई सहयोग गर्ने। 9. पार्टीका प्रकाशनहरूलाई सुव्यवस्थित रूपले नियमित प्रकाशन गर्ने निर्णय लिएको छ। 10. केन्द्रीय कार्यालय, कम्युन र देशभरि चलिरहेका निर्माण कार्यलाई निरन्तर सञ्चालन गर्ने निर्णय गरिएको छ। धन्यवाद। विप्लव सिंह, महासचिव, 16 पौष 2081।